नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 8 गते मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्चमा 30 वटा रिट परेको छ। ती रिटमा गत 13 गतेदेखि सुरु भएको प्रारम्भिक सुनवाई मङ्गलबारदेखि स्थगित छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासमा राखेका न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठका विषयमा विपक्षका तर्फबाट पूर्व महान्यायाधिवक्ता सहित वरिष्ठ अधिवक्ताहरूले प्रश्न उठाएपछि विवाद सुरु भएको थियो। त्यस विवादमा न्यायाधीशद्वय केसी र श्रेष्ठले इजलास नछोड्ने निर्णय लिएपछि संवैधानिक इजलासबाट वरिष्ठ न्यायाधीश दीपक कुमार श्रेष्ठ र न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले इजलास छोड्ने निर्णय लिएका थिए। त्यही कारण इजलासमा पूर्ण गठन गर्नुपर्ने अवस्था आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आगामी 23 गतेलाई पेशी तोक्ने बताएका छन्। सरकारले प्रेस काउन्सिल नेपालका अध्यक्षमा पत्रकार बालकृष्ण बस्नेतलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश निवास बालुवाटारमा बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले बस्नेतलाई 4 वर्षका लागि अध्यक्षमा नियुक्त दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। दोलखावासी बस्नेतसँग दैनिक पत्रिकामा काम गरेको अनुभव छ। बस्नेतले केही समय अगाडि भएको नेपाल पत्रकार महासङ्घको चुनावमा महासचिवमा पनि उम्मेदवारी दिएका थिए। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामाथि हुने आक्रमणलाई दण्डनीय बनाउन एउटा अध्यादेश ल्याउने निर्णय भएको छ। डाक्टरहरूको पनि माग थियो। उनले भने अध्यादेशमा अस्पतालमा आगजनी गरे 3 देखि 5 लाख रुपैयाँसम्म जरिवाना र 2 देखि 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिए। त्यस्तै स्वास्थ्यकर्मीलाई कुटपिट गरी अङ्गभङ्ग तुल्याएमा घाइते तुल्याएमा 3 वर्ष कैद र 3 लाखसम्म जरिवानाको प्रबन्ध गरिएको श्रेष्ठको भनाइ छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र अन्तरसङ्घर्ष चर्कुदो छ। अन्तरसङ्घर्ष फुटीतिर अग्रसर भइरहेका बेला दोस्रो तहका नेता संवादमा पनि छन्। खास गरी झलनाथ खनाल र माधव कुमार नेपाल समूहभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेठ 2 मा फर्क्याएर एकता बचाउनुपन बहस चलिरहेको छ। घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट आदि नेताहरूले ओलीसँग मिल्नुपर्ने घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट आदि नेताहरू नै ओलीसँग मिल्नुपर्ने बताउन थालेपछि खनाल नेपाल समूहभित्र ध्रुवीकरण सुरु भएको छ। बिहिबार भर्चुअल छलफलमा पनि यसबारे खुलेरै छलफल भएको र भुसाल, पाण्डे, विष्ट र भट्टराई भ्रमण चिर्ने प्रयास गरेको नेताहरूले बताएका छन्। सरकारले बजेट मार्फत निषेधाज्ञामा उपभोक्ताका लागि घोषणा गरेको सहुलियत झण्डै 1 सप्ताहपछि प्रारम्भिक रूपमा कार्यान्वयनमा आएको छ। निषेधाज्ञा अवधिभर उपभोक्तालाई 2 सरकारी लगानीका कम्पनी मार्फत 20% छुटमा खाद्यान्न बिक्री गर्ने अर्थमन्त्रीको घोषणा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङले कार्यान्वयन सुरु गरेका हुन्। तर समस्या के छ भने निषेधाज्ञाको बेला कुनै एउटा परिवारले सरकारको दिएको सहुलियतको खाद्यान्न किन्न पर्यो भने चामल किन्न एकातिर, दाल, चिनी र ग्यास किन्न अर्कोतिर धाउनु पर्छ। बिहिबार खाद्य र साल्ट ट्रेडिङले अलग अलग घोषणा गरेको सहुलियत प्याकेज अनुसार चामल, दाल, पिठो, चिनी, नुन, तेल र ग्यासलाई सेमेटिएको छ। तर चामल र दाल किन्न खाद्यको बिक्री केन्द्र थापाथली पुग्नुपर्छ भने नुन, तेल, पिठो र ग्यास किन्न साल्ट ट्रेडिङको बिक्री केन्द्र टेकु धाउनुपर्छ, जो दूरी र स्थानका हिसाबले फरक ठाउँमा छन्। कोभिड-19 को दोस्रो लहर फैलिएसँगै संक्रमित बिरामीमा कालो ढुसी रोग देखा परेको छ। कालो ढुसीको पहिचान र यसको प्रकोप पछिल्लो चरणमा देखा परेको हो। यसले बिरामीको स्वास्थ्य निकै चिन्ताजनक बनाउँदै लागेको छ। मानिस प्राय कालो ढुसीबारे त्यति जानकार छैनन्। उनीहरूलाई कोरोना संक्रमणको महामारीसँगै कालो ढुसीले पनि सताउँछ भनी जानकारी कमै मात्र छ। त्यसैले पनि कालो ढुसी रोग र त्यसको असरबारे सर्वसाधारणलाई बेलामै सचेत गराउन जरुरी छ। तर यसबारे अधिकांश मानिस बेखबर छन्। यस अवस्थाले जनसाधारणको स्वास्थ्य स्थिति झनै कमजोर र गम्भीर बनाउने देखिएको छ। कोरोना संक्रमणबाट निको भएका बिरामीमा कालो ढुसीले निरन्तर पछ्याइरहेको देखिन्छ। उपचारका क्रममा पनि कोभिड रोगबारे डाक्टर जानकार हुने, यसको उपचार गर्ने तर कालो ढुसीबारे जानकार नरहने वा व्यवस्था हुने आदि
कारणले बिरामी यसको मारमा पर्न पुगेका छन्। पछिल्लो समयमा कोरोना महामारीसँगै कालो ढुसी संक्रमण र त्यसको गम्भीर प्रभावलाई समेत ख्याल गरी दुवै रोगको उपचार एकै समयमा गर्नुपर्ने देखिएको छ। तोकिएको समय महाअधिवेशन नहुने अवस्था बन्दै गएपछि नेपाली काङ्ग्रेसलाई संवैधानिक सङ्कट पर्ने देखेको छ। काङ्ग्रेस विधान अनुसार पार्टी सबै तहका पदाधिकारी तथा सदस्यको पदावधि 4 वर्षको हुनेछ। तर असाधारण स्थिति भएमा बढीमा 1 वर्ष अवधि बढाउन सकिने विधानमा उल्लेख छ। काङ्ग्रेसले विधानमा भएको व्यवस्था मात्रै होइन, हालसम्म संविधानमा भएको व्यवस्थालाई समेत उपयोग गरिसकेको छ। जस अनुसार गत फागुनमा संविधान सुविधा प्रयोग गरेर पार्टी केन्द्रीय समिति कार्यकाल बढाइएको थियो। संविधानको धारा 2069 को उपधारा 4 खमा विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्र पदाधिकारी निर्वाचन हुन नसकेमा 6 महिनाभित्र त्यसको निर्वाचन गर्ने सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्ने बाधा पर्ने छैन भनिएको छ। द्वन्द्वग्रस्त अफ्रिकी देश सुडानमा खटिएको नेपाल प्रहरीको फर्ड पुलिस युनिट FPU मिसन बन्द भएको छ। राष्ट्रिय सङ्घको सुरक्षा परिषदका निर्णय अनुसार मिसन बन्द भएको हो। मिसन बन्द भएपछि त्यहाँ कार्यरत 86 प्रहरी स्वदेश फर्किएका छन्। अन्य 83 जनालाई भने फरक जिम्मेवारीका लागि करिब 6 महिना राख्ने निर्णय भएको छ। FPU लाई पुलिस गार्ड युनिट PGU का रूपमा आगामी डिसेम्बरसम्म राख्ने निर्णय भएको छ। PGU ले UN क्याम्पमा र बन्दोबस्तीका सर सामानको सुरक्षा गर्नेछ। सुरक्षा परिषदले गत 31 डिसेम्बरदेखि नै सुडान मिसन बन्द गर्ने निर्णय गरेको थियो। यो वर्षभित्र राष्ट्रिय अन्तर्गत शान्ति मिसनमा खटिएका सबै सुरक्षाकर्मी फिर्ता हुनेछन्। सुडानमा विभिन्न देशका 13 वटा FPU कार्यरत छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिना अवधिमा 6 वटा टिप्पणी सदर गरेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार कमै उपस्थिति हुने प्रधानमन्त्री ओलीले माघ चैत्र अवधिमा 6 वटा टिप्पणी सदर गरेका हुन्। प्रधानमन्त्री कार्यालयले सो अवधिमा 151 पत्र मन्त्रालय तथा निकायमा कार्यरत पठाएको छ। महाशाखा तथा शाखामा भने का लागि 177 वटा निवेदन पठाइएको छ। प्रधानमन्त्री कार्यालयले 140 वटा उप प्रधानमन्त्रीदेखि राज्य मन्त्रीसम्मको भ्रमण स्वीकृत गरेको छ। 2 महिनाको अवधिमा 17 विश्वविद्यालय सम्बन्धित पत्र पठाइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार 2 महिनामा 5500 पटक टेलिफोनबाट जनसम्पर्क गरी सेवा प्रवाहमा सहजीकरण तथा समन्वयकारी काम भइएको छ। यस अवधिमा सचिवको 88 स्वदेश भ्रमण भएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताले पार्टी पुनर्गठन गरेर अवधि बढ्नुपर्ने सुझाव दिएका छन्। पार्टी एकताका लागि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली इमानदार नभएको निष्कर्ष सुनाउँदै उनीहरूले पार्टी पुनर्गठन गर्नुपर्ने सुझाव दिएका हुन्। नेपाल समूहले बिहिबार आफू निकट केन्द्रीय कमिटी बैठक राख्दै पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गरेका छन्। छलफलमा सहभागी अधिकांश नेताले पार्टी पुनर्गठन गर्नुपर्ने सुझाव दिएको केन्द्रीय सदस्य दिलु पन्तले जानकारी दिएन्। काठमाडौँ महानगरपालिकाले क्षेत्र पार्टी निःशुल्क चिकित्सालयलाई थप 2 थान भेन्टिलेटर सहयोग गरेको छ। नगर प्रमुख विद्यासुन्दर साक्या र उपप्रमुख हरिप्रसाद खड्गी श्रेष्ठले अस्पतालका निर्देशक डाक्टर मनोज मान श्रेष्ठलाई उक्त उपकरण हस्तान्तरण गरेका हुन्। यसअघि यही जेठ 8 गते महानगरपालिका सँग गाभिनी सम्बन्ध स्थापना भएको सल्लाहबाट प्राप्त भएका 2 थान भेन्टिलेटर पनि उक्त अस्पताललाई दिएको थियो। आज हस्तान्तरण गरिएका भेन्टिलेटर महानगरपालिकाले खरिद गरेको हो। उपकरणको मूल्य प्रति गोटा रु 26,50,000 रहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानी नौसेनाको सबैभन्दा ठूलो पानी जहाज ओमानको खाडीमा अलग अलग भएपछि समुद्रमा डुबेको छ। इरान समाचार संस्थाका अनुसार खर्ग नामक उक्त जहाजको चालक दललाई भने उद्धार गरिएको छ। जहाजमा आगो कसरी लाग्यो भन्ने बारेमा भने अहिलेसम्म केही खुलेको छैन। इरानी नेभीले एक विज्ञप्ति जारी गर्दै आगो निभाउन लगातार 20 घण्टासम्म पनि कोसिस गरेको भए पनि अन्त्यमा जहाज डुबेको जनाएका छन्। ओमानको उक्त समुद्रीका खाडी निकै संवेदनशील मानिन्छ, जुन हालकै वर्षमा इरान तथा पश्चिमी देशको बीच तनावको केन्द्र मानिँदै आएको छ। जुन हालकै वर्षमा इरान तथा पश्चिमी देशको बीच तनावको केन्द्र मानिँदै गएको छ।
हालै त्यस स्थानमा इरान र इजरायलले एक अर्काबीच जहाजमा हमला गरेको आरोप लगाएका थिए। ओमानको उक्त खाडीलाई जलमार्गबाट हुने तेल सप्लाईको मुख्य हिस्सा मानिन्छ। अब खेल खबर। विश्वकप 2022 र एसियन कप 2023 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 ले पराजित गरेको छ। समूह बी अन्तर्गत कुवेतको जाबेर अहमद इन्टरनेसनल स्टेडियममा भएको खेलमा नेपालका लागि अन्जन विष्ट र नवयुग श्रेष्ठले गोल गरे। खेलको तेस्रो मिनेटमै प्राप्त पेनाल्टीमा अन्जनले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। चाइनिज ताइपेईका खेलाडीले पेनाल्टी एरियामा बल ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पर्यो र त्यसमा अन्जन विष्टले कुनै गल्ती गरेनन्। यसअघि 2019 मा भएको छनौटकै खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 ले हराउँदै दुवै गोल अन्जनले नै गरेका थिए। दोस्रो हाफमा नेपालले एक गोल थप्यो। सुनिल बलको स्थानमा दोस्रो हाफमा मैदान प्रवेश गरेका नवयुगले त्रिभुवन आर्मी फुटबल क्लबका टिममेट सुमन अर्यालको क्रमश गोल गरे। समूह बीमा दोस्रो जितपछि नेपालले 6 खेलबाट 6 अङ्क नै जोडेको छ। यसअघि पनि नेपालले चाइनिज ताइपेई विरुद्ध नै 3 अङ्क जोडेका थिए। नेपालले अब जेठ 24 गते जोड्ने र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। हस्त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।